Finally, after 1 week, I got my bike police. I was there. They cost a bit of a hundred cost area. Oh, it's all right. What's the other thing? Let's get it and round the That's more than another. आज चाहिँ म यो पोखरा कस्टम मा छु सिजन चोकमा अब कस्टम को बारेमा सबैलाई थाहा होला कस्टम पोखरा भनेको चाहिँ अब वन अफ द बेस्ट कस्टमाइज गर्नको लागि अनि बुलेट को लागि स्पेशलिस्ट बुलेट को लागि हैन तपाईहरुलाई अब रिपेयर गर्नु परेमा अथवा कस्टमाइज गर्नु परेमा मोडिफाई गर्नु परेमा हैन त्यसको लागि म चाहिँ अब अलिक पुरानो भएको बाइक पनि कलरहरु यताउता अब डेन पेन नि गर्नु पर्यो कालो बनाउन मन लाग्छ So, I'm going to go to the house. So, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the full restoration. I'm going to go to the house. अनि उसको च्यानलमा पनि हेर्नु होला कसरी के गरेछ भनेर अनि मेरो पनि अब फुल भइसकेपछि चाहिँ देखाउने छु सो पुरै डबरको लागि चाहिँ यो भिडियो छ है सो हेर्दिनु होला Lock at up on the bike, lock box 75-80% complete voice. I was there. Looks like I was there. You video full, a great bike full one is more. You are already cost it. You boil the cost of button in the house. You will tell you got a temporary wheel. I agree. Goodness, Pondra, I am the Totten spoke. I live here a temporary wheel. It's a permanent house and possibly dark. त्यति बेला फेरि अहिले त्यति बेला हेर्नु पर्छ अहिले भन्दिन म के पनि हो के न दाइ कडा दाइको बाइक रेडी भइसक्यो है I'm going to go to the next one.
लान्छ गीत मागे लिएर आउँछ अब गिफ्ट हो होइन अब खर्च धेरै आयो नि त फेरि त्यही भएर दिँदैन कि गिफ्ट माग्नु पऱ्यो नि त दुइटा त बिचरा दाइले स्पोन छ नि खोज्दा राइडको लागि पक्कडा हाम्रो चाहिँ राइड हुँदैछ है फेरि शनिबार फेरि टक्क लाएर कस्टमको मेम्बरहरूले हेर्नुभएको छ भने चाहिँ रजिस्टर गराउने खतरा गिफ्ट एम्पर पनि छ नि फेरि माथि गएर हाम्रो स्लो रेस घैटो फुटाल्ने सुटाल्ने सब हुन्छ त्यहाँ फेरि के के फुट्छ फुट्छ भयो त्यहाँ घैटो मात्र होइन के फुट्छ फुट्छ त्यहाँ फेरि आउने त आउनु केटा पोखरा कस्टममा टक्क लाएर रजिस्टर गर्नु यही शनिबारै अब राइड हाम्रो करपुराबाट वान नाइट स्टे आइट्स बगाल धेर बगाल त्यो निकै टल्के त एकटा फाइनल्ली आफ्टर वान विक है दाइको हातमा बाइक परिसकेको अवस्था दाइ कस्तो फिल भयो त नि कस्तो हेरी हो ल अब चलाएर हेर्नुपर्छ ल दाइ ल यसो टेस्ट साइड हानेर आउनु जानु हजुर यहीँबाट यसो घुमाउने भुक्क भुक्क मैले चलाइसु ल भन्नु पऱ्यो हामी कुरै नगरौँ न सोरुमबाट झिका जस्तो पैसाको त कुरैको नगरौँ कति लायो भने त कुरै नगरौँ एकदम भोलि अब होइन अब हामी खास अब राइडकै लागि बनाए जस्तो भयो बाइक चाहिँ खासमा अनि राइड गर्दैछ फुल राइड राइड हुँदैछ यसपालि राइड चाहिँ भर्खरको बिडाडा हुँदैछ हाम्रो दाई गरिसक्यो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ रजिस्टर गर्नु होला अन्त हाम्रो त यसपालिको राइड चाहिँ कारण कस्तो छ घरकुराडा छ होइन एक दिन बस्छौँ हामी अनि अब तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ स्पेसल यो पालि चाहिँ धेरै गेमहरू नै हुन्छ अनि त्यही त धेरै गिफ्ट ह्याम्पर छ अरे होइन दाइले भन्नुभयो के के छ दाइ त्यसमा ट्याटो फ्री छ ट्याटो फ्री छ है अनि धेरै छ होइन बाँकी चाहिँ हामी पछि भ्लगमा भनौँला एकैचोटि राइड जाने बेला भनौँला है सबै कुरा नखुलाम है त ल सी यु गाइस।